दीपक राज र दीपाश्री निरौलाको फिल्म छक्का पञ्चा पाँच फुलपातीको दिन अस्ट्रेलियामा पनि रिलिज हुने भएको छ। अस्ट्रेलियाका विभिन्न सहरमा रहेका 50 वटा भन्दा बढी सिनेमा हलमा यो चलचित्र प्रदर्शन हुने तयारी गरेको छ। आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएको छक्का पञ्चा पाँचमा दीपक राज, गिरी, वर्षा, शिवाकोटी, केदार घिमिरे, माग्ने बुढा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र यो चलचित्रले दशैंको बेलामा नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना पनि देखिएको छ। र एउटा कुरा चाहिँ अचम्मै परेको छु कि म अहिलेसम्म चलचित्रको टिजर समेत आएको छैन, यानि चलचित्र रिलिज हुन अब 12-13 दिन मात्रै बाँकी छ, तर पनि अहिलेसम्म चलचित्रको टिजर पनि युट्युबमा आएको छैन। ट्रेलर त परे जास, टिजर पनि आएको छैन। अब दीपक राजगिरीले कस्तो चाल चल्न खोजेका हुन् त्यो त उनलाई नै थाहा होला, तर चाँडोभन्दा चाँडो चलचित्रको टिजर अब सार्वजनिक गर्ने बेला भएको छ। र कतै दीपक राजगिरीले टिजर ट्रेलरै सार्वजनिक नगरिकन डाइरेक्ट हलमा फिल्म लगाउने त होइनन् भनेर यहाँ धेरै जनाले चर्चा पनि गरिरहेका छन्। त्यस्तो त नहुनुपर्ने हो, तर दीपक राजले यस्ता कुनै पनि आइडिया लगाउनलाई पछि हट्दैनन् है। यस्तो खालको आइडिया दीपक राजले लगाउन नसक्लान् भनेर भन्न पनि सकिन्न। उनले चलचित्रको प्रचार प्रसारका लागि भयङ्कर दिमाग लगाउन सक्छन्। जसरी मान्छेहरूले ट्रेलरको प्रतीक्षा गर्दा गर्दै डाइरेक्ट हलमा फिल्म लाग्ने पो हो कि होस्, जे जस्तो भए पनि अब चलचित्र हलमा चाहिँ आउनलाई कति दिन नै बाँकी छ र 2 हप्ता पनि छैन। 2 हप्ताको समय पनि नभएपछि अब टिजर कहिले सार्वजनिक गर्ने, ट्रेलर कहिले सार्वजनिक गर्ने, यो त एकदम अनौठोको विषय रहेको छ। मैले त के सोचेको थिएँ भन्दा आज शुक्रबार थियो, अब आज नभए भोलिसम्ममा चलचित्रको टिजर अथवा ट्रेलर जे भए पनि आउँछ, छक्का पञ्चाको केही न केही नयाँ अपडेट चाहिँ आउँछ भन्ने मैले सोचेको थिएँ। तर अब त्यसको लागि पनि कुनै नयाँ अपडेट अहिलेसम्म छैन भनेपछि चलचित्रको टिजर अहिलेसम्म यानि आज भोलितिर आउने सम्भावना चाहिँ छैन। अब आयो भने अर्को शुक्रबार अथवा शनिबारतिर होला भनेर भन्न सकिन्छ। जे होस्, चाँडोभन्दा चाँडो छक्का पञ्चा पाँचको ट्रेलर अथवा टिजर युट्युबमा हेर्न पाउनु पर्यो भनेर दर्शकहरू यति बेला आत्तिको अवस्था छ। छक्का पञ्चा पाँच भनेको चान्चुन फिल्म होइन नि त, धेरैजनाले प्रतीक्षा गरेको नेपाली चलचित्र क्षेत्रमै हङ्गामा मचाउने चलचित्र हो। त्यसैले पनि यो चलचित्र हेर्नका लागि सारा नेपाल बच्चादेखि बुढासम्म सबै प्रतीक्षा गरेर बसेको अवस्था छ। यदि तपाईँहरू पनि दीपक राजगिरी अनि दीपाश्री निरौलाको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र छक्का पञ्चाको टिजर ट्रेलरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै फिल्मी सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ।